ريال أونلاين تي في. شبيه تاني زام هتتين تاني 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 تاني. يو أوضاع سايلي يو بورانو هاسبيتال. هني كو دينغو. فريشان رأي دينغو بزار كندرا كو حالات سيستو. تاني لي. برواد بناك سو تاني بالواري بوشيرة. بالواري لي أهال. त्यसपछि बेहाल भएछ यहाँनेरि जस यस्तो अवस्थाको छ त है यहाँ बिरामी चाहिँ थिएन नि हो त बिरामी अहिले चाहिँ घर जानु भएको थियो डाक्टर साहबले आफ्नो काम सकेर घर जानु भएपछि पानी एकासी आयो पानी एकासी म नि आफ्नो अफिसमा माथि काम गर्दै थिएँ उहाँहरूले बोलाउनु भयो मलाई त बाँकी केसहरू भएछ कि भनेर आएँ पानीको अवस्था यति भयावह थियो त्यो सामान्यत त्यो खरेमा आउँदाखेरिको पहिलो कतै पहिरो गएर आउँछ नि त्यो अवस्थाको थियो र हरेक कोठामा यहाँ सेवा दिनलाई मान्छेले दस पटक सुत्नुपर्ने अवस्था भएकोले यसलाई चाहिँ हजुरहरूले किनभने यसलाई चाहिँ अलिकति हामीले प्रभावकारी तरिकाले यसलाई चाहिँ मर्मत गरेर सुधार गर्नुपर्ने के छन् यो पाटोलाई चाहिँ अलिकति पहिलो प्राथमिकता दिएर यहाँको सेवा अलिक चुस्त दुरुस्त तुरुन्त पार्न पाइयो भने सबै लाभ लिन पाइन्थ्यो स्वास्थ्यकर्मी आफ्नो तरिकाले जान्थे गर्नुपर्छ भन्ने छ कुरा हो जस्तो बिरामी थियो भने त यहाँ त भागा भागको स्थिति एकदम एकदम छ त्यसमा दुई मात्रै छैन किनभने आज त त्यो अवस्था आएन नि कोही त्यस्तो आज बिरामी नभएकोले त्यो अवस्था आएन तर यहाँ अरू सेवा जुन हाम्रो रिपोर्टहरू लिने क्रममा एक दुईजनाले चाहिँ त्यो अवस्थालाई उहाँहरूले प्रत्यक्ष रूपमा अनुभव गर्नुभयो यो त म त कहाँ आएँ भनेर एक दुईजनाले त अलिक आर्थिकै अवस्था देखाउनु भयो भागा भागको स्थिति भागा भागै अलिक यतै आउनु पऱ्यो जहाँ पानी नभएको एरिया आउनु पऱ्यो सर यो पानी पसिसकेपछि यो सबै जलमग्न एकदम यहाँ सिसहरू यति वर्षदेखि भएको र त अब किनभने हाम्रो सम्बन्धित निकायमा पुग्दाखेरि पनि यसलाई चाहिँ अलिकति उहाँहरूले सम्बोधन नगर्दा चाहिँ अलिकति हामीलाई पनि किन यस्तो भएको हो भन्ने चाहिँ लाग्यो यसलाई चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो समस्या समाधान गरिदिनुभयो भने सबैको लागि राम्रो हो जस्तो यसलाई नगर अस्पतालका रूपमा विकास गर्ने पनि भनिएको छ यही तालले त सम्भव होला र अलिक यसलाई के गर्न सकिन्छ नगर अस्पताल राम्रो कुरा गर्नुभयो है नगर अस्पताल यसलाई बनाउन पाइयो भने जो हामीले उचित सेवा लिन पाइरहेको छौँ गरिब वर्गको लागि लक्षित गरेर एउटा यसलाई धरानको यो मुटुमा रहेको क्षेत्रलाई नगर अस्पताल अवधारणा गरियो मात्रै भने धेरैजना यसबाट लाभान्वित हुन्छौँ र धेरैजनाले यसबाट लामादी हुनु साथसाथै भोपामा जुन दिनुपर्ने पहिलो चरणको उपचार यहाँबाट सेवा प्रदान गर्ने त्यहाँको लोड पनि घट्छ उसले गर्नुपर्ने कार्यक्रम थप जटिल प्रक्रियाका उपचारहरू उसले गर्छ र सामान्य अवस्थालाई यहाँबाट गर्दाखेरि उसमा लोड कम गर्ने र त्यहाँ गुणस्तरीय स्वास्थ्य सेवा लिन सक्ने र यहाँ त्यो लोडले यहाँ ध्यान दिँदा यहाँको पनि अवस्था सुधार हुने र जनताले अझै सजिलोसँग उपचार पाउने थिए भन्ने लाग्छ सर सरको नाम पनि सर मेरो चन्द्रप्रकाश खनाल म अहिले हाल छात छाता धरान स्वास्थ्य चौकी छाता चौकको प्रमुख हवस् सर हुन्छ थ्याङ्क यू सर भक्कै लाग्यो क्या अनि यहाँ अहिलेसम्म बिरामीको अवस्था के छ सर अहिले उपचार के छ कसो हामीले यहाँ उपचार हुन सक्नेलाई यहाँ राखेका छौँ अब थप जटिल भएकोले नजिक हामीलाई घोपा भएकोले बिपी क्याम्प भएकोले त्यतापट्टि हामीले रिफर गर्छौँ अहिलेसम्म उपचार गरेका सबै राम्रो भएर जानुभएको छ र समस्या परेकालाई चाहिँ हामीले घोपामा तुरुन्त पठाउने गरेछ र यहाँ डाक्टरको सेवा सञ्चालन भएकोले हामीलाई रलियाक सेवा यहीँ दिने भएकोले अहिलेको अवस्था चाहिँ ठिकै छ राम्रै छ सन्तुष्टै छौँ अहिले डेङ्गु चाहिँ को के छ बिरामीहरूको अलिक कम अहिलेको सिनारीमा नि 60-70 दैनिक छ हजुर त्यसमा अलिकति 40-50 त डेङ्गु पोजिटिभ हुनुहुन्छ त्यसले अहिले अब हामीले यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घमा पनि यो अहिले बन्द गरेकोले यहाँ त्यो घटेको बढेको हो कि भन्ने हामीले केही अनुमान गरेका छौँ अब यही एक हप्ता चाहिँ हेरौँ भन्ने कुरा छ अनि त्यसपछि भन्न सकिँदैछ यो पुरानो हस्पिटलमा सञ्चालनमा आएको डेङ्गु उपचार केन्द्रमा चाहिँ यसरी पानी बसेछ बाढ नै पसेछ कुरो पसेछ सबै पानी पसेर खतम भयो
نصاري سر باني بسر تا اوه احال هو هذا بيجو هو يس احال هو هذا الله يبارك امم احال هو احال احال بهال هذا وأنا أشتغل في المدرسة وأنا أهلاً कस्तो होला भन्ने पनि एउटा यसले प्रश्न उठाएको छ एकदम शिष्यले यहाँ बसेर सेवा दिनलाई ज्यादै कठिन रहछ किनभने आज अलिकति यत्रो पानी आउँदा त यहाँ एउटा ठूलो भल हरेक प्रत्येक कोठामा छिरिराको छ भने यस्तो परिप्रेक्ष्यमा हामी सम्बन्धित निकायको मान्छेले यहाँ आएर यसलाई कसरी हुन्छ यसलाई समस्या समाधान गरिदिनु पर्ने हो उहाँहरू पनि जानकार हुनुहुन्छ अरे हाम्रो स्वास्थ्य महाशाखाहरूलाई पनि यो अगाडि सूचना भइसकेको रहेछ उहाँहरूले यसलाई किन यसरी गरिदिनु भयो यो चाहिँ अलि हामीलाई दुःख लागेको छ किनभने एउटा स्वास्थ्यकर्मी सुरक्षित भयो भने सेवा दिने मान्छे अलिकति सुरक्षित हुन्छ सेवा प्रभावकारी हुन्छ भन्ने हाम्रो पनि भनाइ हो र त्यो सेवा दिनलाई अलिक सहज हुन्थ्यो यसलाई चाहिँ गर्ने तपाईँहरू हेर्नुहोस् जमुट लगाएर एकदम सेवामा खटिनुपर्ने अवस्था छ हजुर सर एकदम होइन र उपचार सेवा लिन आउँदा पनि जमुट लगाएर आउनुपर्ने जस्तो हो एकदम दुई पक्षले त्यही छ खाली खुट्टा आउनु पऱ्यो जुत्ता लगाएर अथवा केही लगाएर आयो भने यस यहाँबाट सेवा लिनलाई अघि एक दुईजना आएर भन्नु पनि भयो उहाँहरूले फोटो खिच्नुभयो यो अवस्थाले तपाईँहरूलाई र हामी दुईजनालाई नै अप्ठ्यारो रहेछ त्यो सेवा लिनुलाई त यहाँ ज्यादै कठिन छ यो विषयमा किन भन्नु भएन भन्ने कुरा आइसकेपछि हजुर यस्तै छ अब हामीसँग जे छ त्यही तपाईँले लिनुहोला अब हामी गर्न सक्ने यति नै हो भनेर हामीले चाहिँ उहाँहरूलाई कुरा गऱ्यौँ सर तपाईँहरू चाहिँ जति हुनुहुन्छ नि तपाईँहरू चाहिँ जस्तो नगरपालिका मात्रको हो यो सेवा अथवा जिल्ला स्वास्थ्य हो तपाईँहरू कता चाहिँ सम्बन्धित यो हामी चाहिँ अब नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको कर्मचारी हामीले अहिले स्थानीय सरकारमा आबद्ध छौँ यसमा यो जुन डेङ्गु प्रकोप नियन्त्रण तथा रोकथाम उपचार केन्द्र साथसाथै गरेको यहाँ डाक्टरको सेवा सहितको त्यो सेवा दिनलाई चाहिँ डक्टरलाई अहिले उहाँको नेतृत्वमा यहाँ सेवा प्रदान गरिरहेका छौँ र यो सेवा दिनलाई चाहिँ हामीले यस्ता साना तिना समस्या यो देखिन्छ सानो तिनो छ तर यसले जर्जर अवस्था ल्याएको देखिन्छ जस्तो भौतिक अवस्था यति छिडो छ डर मान्नुपर्ने छ सेवा दिनलाई सामान्य तरिकाले एकचोटि सोचेर मात्रै भित्र पस्ने अवस्था छ किनभने हजुरहरूले पनि एकताल यसलाई हेरिदिनु भयो बुझिदिनु भयो है हामीले यसलाई चाहिँ अलिकति चाँडोभन्दा चाँडो कसरी हुन्छ समस्या समाधान किनभने आफू पनि
जरमुक्त सुरक्षित भयो भने सेवा दिनेलाई पनि र सेवा लिनेलाई पनि ढुक्क हुन्छ भन्ने लाग्छ सर. यसलाई चाहिँ अलिकति एकदमै पुरानो भवन हो सर. यो लगभग 30 को दशकतिर बनेको हो कि होइन. एकदमै पुरानो हस्पिटल हो. अब त्यही भएर पुरानो हस्पिटलहरू छैन. भवनहरू वास्तवमा प्रयोग गर्न नहुने गरी नै अवस्थामा पनि छ. त्यो अवस्थामा पुगिसकेको हो कि जुन चाहिँ अब तपाईँहरूले चलाइरहनु भएको छ होइन. तपाईँ चाहिँ अहिले यहाँ के हो? म यहाँको स्वास्थ्य चौकी प्रमुख हो. अहिले म 2080 भदौ 15 गतेदेखि यहाँ म पहिले विष्णुपाटीका थिएँ. यहाँ अहिले हाम्रो टाटा भएकोले म यहाँको अहिले कार्यालयको उसमा भनेपछि अहिले पानी पऱ्यो कि यस्तै हालत हुन्छ है. यो विगतमा पनि धेरै समय अगाडिदेखि यस्तो हालत थियो अरे. उहाँहरूले यसलाई सहरै बस्नुभएको र त यो अवस्था चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मान्यता. किनभने यो एउटा व्यक्तिको होइन, यो साझा सम्पत्ति हो. साझा सम्पत्तिमा यसरी यस्तो अवस्थामा देखिँदाखेरि त दुख्नुपर्छ. किनभने अहिले हामी 5 बजीसम्म बस्नुपर्ने, हामी 5 बजेभन्दा बेसी बस्यौँ. अब किनभने यो सबैको साझा सम्पत्ति अझै राम्रो बनाऊँ भन्ने सबैले सोच्नुपर्छ र गर्नु पनि पर्छ. किनभने अब यसलाई स्तर उन्नति गर्यो, यसलाई गर्यो, नगर अस्पतालको अवधारणामा गरियो अथवा बिपीसँग समन्वय गरेर गरियो भने यस यहाँबाट हामीले धेरै सेवा लिन सकिन्छ. र यो भनेको केन्द्रबिन्दु पनि हो हामीले. हुन्छ सर, यो यता हामी के एकदम अवस्था नाजुकै अवस्था भवनको यो छ. हजुर सर, अब यो समस्या छ सर. अब यो समस्या समाधानको लागि कुन निकायले के गरिदिनु पर्ने हो? अब यो भोकार नगरपालिकाले अलिकति यसमा उत्तरदायित्व दिनुपर्ने देखिन्छ. अब किनभने एक पक्षले गरेर मात्रै नहुने देखियो. अब किनभने भोपाललाई 2074 सालमा यसको मन्त्री परिषदको बैठकबाटै जग्गा दिएको भन्ने सुनिन्छ. त्यो आधिकारिकता अब पत्रमा नहेरिकन भन्न नमिल्ने अवस्था छ. त्यो भएकाले अब कुनै पनि काम गर्नको लागि भोपालसँग समन्वय गर्दाखेरि कि भोपाल र नगरपालिका उपमहानगरपालिका बिच समन्वय गरेर यसलाई नगर अस्पतालको लागि अपग्रेड गर्नु पऱ्यो. त्यसको लागि हजुरहरू सञ्चार माध्यम बौद्धिक वर्ग सबैले यसमा चाहिँ एक ढिक्काबाट लाग्न पाइयो भने हामीले एउटा स्वास्थ्य सेवालाई धरानको एउटा जुन अहिले समस्याको रूपमा देखा परेको स्वास्थ्य समस्या केही मात्रामा हल हुन्थ्यो र हामी पनि यसमा लाभान्वित हुन्थ्यौँ भन्ने कुरा लाग्छ सर. अब यो कि त अर्को ठाउँमा स्थानान्तरण गरेर राम्रोसँग भवनमा सञ्चालन गरिदिनु पऱ्यो एकदम सर. हजुर, होइन भने यसलाई नै पुनर्निर्माण गर्ने मर्मत होइन गरिदिनु पऱ्यो एकदम सर. यो त्यसमा दुई मात्रै छैन सर है. यसरी पसेछ यताबाट र यताबाट गाडी पसेछ र त्यो गाडी चाहिँ यताबाट जानुपर्ने. यो चाहिँ यताबाट जाँदैन सर. बाढी यो आएपछि त निकासा छैन है क्यास है. यो निकासा त्यहाँबाट जान्छ अरे. हजुर, त्यहाँभन्दा उता जाँदाखेरि पनि फिर्क्यो क्या यो पानी. ए, अनि यसलाई निकै ठुलो भएर ठुलो भेला आयो. यताबाट पनि जाँदो रहेन सर. तपाईँले यताको यो ड्रेन जस्तो बनाएको छ यो पनि यता आइहाल्दो रहेछ. अलिकति त्यो सीमासम्म बस्दो रहेछ. अलिकति समस्या भयो यो चाहिँ. अलिकति अब कसरी हुन्छ समयको लागि भने अलिकति